इंडस्ट्रीका धेरै समस्याहरू, कलाकार प्राविधिक निर्देशक धेरै समस्याहरू मैले आफैले पनि झेल्दै आएको छु, बुझ्दै आएको छु। सो त्यो समस्याहरूका समाधानका लागि म यहाँ आएको छु र मेरो तर्फबाट शब्द यसलाई समाधान गरेर अगाडि जाने कोसिस गर्नेछु। तपाईँको तत्कालको योजना चाँडै नै हामी एक दुई दिनमै एउटा सम्मेलन गर्नेछौँ, गोल चेयर सम्मेलन, जसमा चाहिँ प्राविधिक, कलाकार, सम्पूर्ण पत्रकार साथीहरू, टेक्निसियन्सहरू, प्राविधिकहरू, सम्पूर्ण चलचित्रका संस्थाहरूका मेम्बरहरू र विभिन्न दर्शकहरूलाई हामीले एउटा समारोहमा बोलाउनेछौँ। त्यो हजारौँ मान्छेलाई हामी बोलाउँछौँ र चलचित्र सम्बन्धी समस्याहरू के छन्, अहिलेसम्मका चलचित्रका समस्याहरू के छन्, जस्तै मानिलिउँ आजसम्म कुनै पनि प्राविधिक टेक्निसियन्सहरूको के समस्या छ त भन्ने कुरा चाहिँ हामीले उनीहरूलाई पर्सनल्ली हामीले सोधेका छैनौँ। एउटा मेकअप म्यानको के समस्या छ, एउटा लाइट बोयजको के समस्या छ, होइन, एउटा चाहिँ स्पट बोयको के समस्या छ, त्यो सुविभिन्न उनीहरूको समस्याहरू सब एक ठाउँमा हामी राखेर सबको कुरा सुन्नेछौँ त्यो सम्मेलनमा, र त्यसपछि हामी एउटा त्यसपछि एउटा निष्कर्ष निकालेर सबैको एउटा निष्कर्ष निकालेर अनि हामी एउटा योजना बनाउनेछौँ। जस्तो केही धेरै साथीहरूले त तपाईँलाई बधाई दिनुभयो, तर केहीबाट के आयो भने भोलिकेसी जस्तो मान्छे यस्तो राजनीतिक टिका लगाएर चाहिँ चौधरी विकास बोर्डको अध्यक्ष बन्दाखेरि चाहिँ मजा आएन भन्नुभएको छ, होइन, यसमा तपाईँको जवाफ के रहन्छ होला? म सायद मलाई लाग्छ मेरो जन्म नै म कलाकार हुनलाई लेखेको जस्तो मलाई लाग्छ। 10 वर्षको उमेरदेखि कलाकारिता गरेँ, गायन क्षेत्रबाट बाल कार्यक्रम हुँदै रेडियो नेपालको सिङ्गर हुँदै म सिनेमा लाइनमा आएको छु र चलचित्रमा आएको नै झन्डै 40 वर्ष भइसक्यो। सो यो बिचमा धेरै थुप्रै चलचित्र खेल्ने मैले मौका पाएँ, केही चलचित्र निर्माण गरेँ, एउटा चलचित्रमा त डाइरेक्सन पनि गरिसकेँ। सो यो सबै चिजलाई मूल्याङ्कन गरेर हेर्दाखेरि सबै चिज यो हेर्दाखेरि चाहिँ मैले नेपाली चलचित्रमा मैले धेरै थोक गर्न पाए हुन्थ्यो, नेपाली चलचित्रलाई नमरुन्जेल मेरो जिन्दगी बाँचुन्जेलसम्म यही चलचित्र क्षेत्रमै म समर्पित भएर चलचित्रलाई अगाडि बढाउनलाई चलचित्र मभन्दा पछि आएका कलाकारहरूलाई म एकदमै सपोर्ट गर्दै, मभन्दा अग्रजहरूलाई म सम्मान गर्दै र चलचित्र क्षेत्रलाई अगाडि बढ्नको हिसाबले म यहाँ आएको छु। मलाई जहाँसम्म लाग्छ म आफ्नो तन मन वचनले राम्रो काम गर्नेछु र तपाईँहरूको साथ सपोर्ट लिएर अगाडि बढ्नेछु। र अनुरोधको प्रश्न एकचोटि फेरि क्यान यु रिपिट, जस्तो भोलिकी जस्तो मान्छे चाहिँ कुनै पार्टीसँग आबद्ध भएरै जानुपर्ने यस्तो दिन आयो भनेर कमेन्टहरू पनि आएको छ, राइट? यो मैले यो भूमिका चाहिँ मैले किन बाँधिरहेको थिएँ भनेदेखि म कुनै पार्टीमा जानुभन्दा पनि म जहाँ गए पनि म चलचित्रको क्षेत्रको विकासको लागि चाहिँ जानुलाई म त्यो ठाउँमा गएको हुँ। कुनै क्षेत्रमा जाँदाखेरि पनि मेरो तन मन धन र मेरो सपना नै चलचित्र क्षेत्र, चलचित्र कर्मीहरूको उत्थान र विकासको लागि हो। त्यसले गर्दाखेरि यदि म एकजना भिक्टिम भएर, म एकजना शहीद भएर चाहिँ मेरो चलचित्र क्षेत्र, मेरो कलाकारिता क्षेत्र, मेरो कलाकार साथी, मेरो प्राविधिक साथी र मेरो देश, मेरो भाषाको, मेरो संस्कृतिको बोकेको चलचित्रले चाहिँ राम्रो हुन्छ भनेदेखि बरु म शहीद हुन तयार छु। त्यस कारणले म जहाँ पनि जान तयार छु चलचित्र क्षेत्रको लागि। एकदम मलाई त्यो भनिएको कारण चाहिँ यस कारणले हुनसक्छ कि धेरै चलचित्रकर्मी, धेरै दर्शकवृन्द र धेरै कलाकारहरूलाई चाहिँ नि म प्रति धेरै एउटा विश्वास हुनसक्छ कि सायद उहाँहरूले भोगेका दुःख, चलचित्र निर्माण गर्दा भोगेको निर्माताको दुःख, नयाँ निर्माताले भोगेका दुःख, पुराना निर्माताले भोगेका दुःख, नयाँ कलाकारले भोगेका दुःख, पुराना कलाकारले भोगेका दुःख, त्यो सबै चिज चाहिँ जति उहाँहरूले आशा गर्नुभएको छ सायद अहिलेसम्म नभएको कारणले म गइसकेपछि चाहिँ त्यो आशा फुलफिल हुन्छ कि भन्ने उहाँहरूले ममाथि आशा र भरोसा राख्नुभएको छ। त्यस कारणले मलाई यो च्यालेन्जिङ छ भन्न खोज्नुभएको जस्तो मलाई लाग्छ र त्यसलाई म सक्दो पुरा गर्ने कोसिस गर्नेछु।
सामाजिक सञ्जाल धेरै जस्तो विवादित मान्छेलाई नियुक्ति गर्यो भनेर टीका टिप्पणी भइरहेछ, यसप्रति दाइको भनेको थियो, त्यसमा कुनै सत्यता छैन। थैंक यू। अब अन्य समाचारको लागि हाम्रो ई दैनिकको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला, साथै नोटिफिकेसनको लागि तल रहेको नोटिफिकेसन आइकन बेल आइकनलाई क्लिक गर्नुहोला। धन्यवाद।